गरिरहेको छु कसैले डाउनलोड गरिरहेको छ गरे यो स्ट्रिममा अपलोड गर है त्यो पहिला त अटोमेटिक स्ट्रिम अपलोड हुन्थ्यो सर आजभोलि किन हुँदैन किन त्यो नेट स्लो भएर यो खै यो वर्ल्ड वाइड प्रब्लम हो एमएस टिमको अब के भइरहेछ मैले पनि गर्न खोजेको भएन कि तिम्रो सिआर को अरे तिमीहरूको क्लासको अपिल चल्दैन सिआर हजुर सर हजुर ल भाइ यसो हेर अनि गर न डाउनलोड गरेर है साथीभाइको लागि हुन्छ सर ल आज हामी भनेको हजुरले च्याप्टर 2 को हाल्नु भएको हजुर च्याप्टर 2 को कुरै बुझिन मैले च्याप्टर 2 को के स्लाइड हाल्दै छु त हिजो हेरेनौ हेर यही हेर यही छ त किन देखेनौ त हौ यहाँ र म देखाइदिइहाल्छु त फाइलमा च्याप्टर 2 यस्टरडे 11:21 मा अपलोड गर्दै गर्नु लेखिहाल्छ देखेन मैले देख्यौ यो फाइल्समा हेरेर त्यहाँ आएर बसेको हुन्छ है ल ठिक छ अब त्यहाँ डाउनलोड गर है ल हेर आज हामी इलिप्स जेनेरेटिङ अल्गोरिदम पढ्छौँ अब हेर त आज अलि यस्तो अगाडि हिजोको जस्तो सेम कन्सेप्ट हो इक्वेसन अफ इलिप्स हामी सबैलाई थाहा छ स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स भनेको एक्स स्क्वायर अपन आर स्क्वायर एक्स प्लस वाई स्क्वायर अपन आर स्क्वायर वाई इक्वल टु 1 यही थाहा छ अब सर्कल इज द स्पेशल केस अफ इलिप्स भन्छौँ होइन हामी नर्मली किन भन्दा त when rx equal to ry then ellipse becomes the circle होइन त rx not equal to ry हुने बित्तिकै इट इज इलिप्स है यो थाहा छ तिमीहरूलाई सेम हेर त यहाँ यदि हामीहरूले x को भ्यालु र rx ry प्रोभाइडेड छन् वी क्यान फाइन्ड द करेस्पोन्डिङ भ्यालु अफ y देन वी क्यान प्लट द भ्यालु अफ x एन्ड y बोथ हो एउटा तरिका यो हो अर्को तरिका इफ यु हेभ द पोलर इक्वेसन्स अफ द इलिप्स र पोलरमा सिम्पली सेम एज सर्कल सिम्पली फरक के छ यहाँ आर हुन्थ्यो यहाँ आरएक्स छ एक्ससँग यो सर्कलमा यहाँ आरै हुन्थ्यो यहाँ वाईको ठाउँमा आरवाई छ द्याट इज द डिफरेन्स यो दुईटैको प्रब्लम चाहिँ हिजो पनि हामीले पढाएको थियौँ यहाँ के छ भन्दाखेरि यसमा स्क्वायर रुट क्यालकुलेसन छ राउन्डिङ अफ अपरेसन छ फ्लोटिङ पोइन्ट क्यालकुलेसन छ यो दुईटै के हुन् कम्प्युटेसनली टाइम कन्ज्युमिङ अपरेसन हुन् जसले गर्दा के हुन्छ युनिफर्म स्पेसिङको पिक्सेल जेनेरेट हुँदैन अब यसमा पनि के छ हेर त ट्रिगोनोमेट्रिक क्यालकुलेसन छ ट्रिगोनोमेट्रिक भएपछि फ्लोटिङ पोइन्ट क्यालकुलेसन हुनु पर्यो फ्लोटिङ भएपछि नियरेस्ट नम्बरमा कन्भर्सन गर्नु पर्यो सेम प्रब्लम कम्पिटिसन टाइम कन्ज्युमिङ हुने भयो अनि अर्को के हुन्छ युनिफर्म स्पेसिङ हुने भएन त्यस कारणले गर्दाखेरि हामी डाइरेक्ट मेथडबाट गर्दैनौँ दे आर डाइरेक्ट मेथड इक्वेसन प्रोभाइड गरेर सिम्पल लुपमा लगाएर काम गर्न सक्थ्यौँ यो तर यसरी गर्दा हाम्रो राम्रो इलिप्स चाहिँ जेनेरेट हुँदैन यु क्यान डु इट है तिमीले सीमा सी प्लसमा कोड लेख्न सक्छौ यो दे आर बेसिक थिङ्स है गरेर सीमा कोड लेखेर हेर डाइरेक्ट इक्वेसन्स लुप लगाऊ र गरेर हेर एकपल्ट यु आर द इन्जिनियर्स यु क्यान डु इट है अब हेर त अर्को एउटा बेसिक कुरो अब तिमीहरूले इक्वेसन मलाई भन त ल हिजो सर्कल चाहिँ के थियो हिजो सर्कल हामीले पढ्दाखेरि चाहिँ सर्कल इज सिमेट्रिक अबाउट द के थियो क्वाड्रेन्ट बोथ थियो तर मलाई भन त इलिप्स के हुन्छ इलिप्स के हुन्छ भन मलाई ल ल भन कसले भन्छ मलाई इलिप्स के हुन्छ भन त ल सिमेट्रिक केमा हुन्छ क्वाड्रेन्टहरुमा क्वाड्रेन्टमा मात्रै हुन्छ अक्टेनमा हुन्न है यो कुरा जान्नुपर्छ है हामीहरूले ल त यो भनेपछि मैले यदि यहाँ यक्स भन्ने पोइन्ट पत्ता लगाएँ भने कसको के माइकमा नोइज आइरहेछ हेर है एकपल्ट यक्सै पत्ता लगायो भने यो एक्स एक्सिसमा के हुन्छ सिमेट्रिक हुन्छ नि यसको पोइन्ट के हुन्छ एक्स कसको बन्द गर माइनस वाई अनि यो वाई एक्सिसमा सिरेपिन्छ यसको पोइन्ट के हुन्छ
माइनस एक्स वाई अनि यो यसमा सिमेट्री हुन्छ अथवा यो यसमा सिमेट्री हुन्छ के हुन्छ माइनस एक्स माइनस वाई ल है भनेपछि यदि एउटा पोइन्ट निकाल्यो भने वी क्यान प्लट द रेस्ट क्वाड्रेन्ट एज वेल by using the symmetric property of the ellipse. In case of circle, if you find the one point, we can find the corresponding symmetry of the octane. So we can plot this one point into the 7 different octane. है ना त्यो थियो है हाम्रो सर्कलको केसमा तर इलिप्सको केसमा 4 पोइन्ट भनेपछि द्याट मिन्स हेर है हामीहरूले हिजो सर्कलको केसमा के गरेको थियौँ भन्दाखेरि हिजोको लेक्चरमा सरी सर्कल भएन ल र यस्तो गर्दाखेरि यतिको पार्टलाई मात्रै हामीले क्याल्कुलेसन गर्नु परेको थियो यो पार्टलाई मात्रै बाँकीको पार्टको 7 चाहिँ हामीले सिमेट्री गर्छौँ तर आज हामी इन केस अफ इलिप्सको केसमा के गर्छौँ वी निड टु फाइन्ड द अल भ्यालु फर द वान क्वाड्रेन्ट यो क्वाड्रेन्टको लागि पुरै पत्ता लगाउने बाँकी 3टा क्वाड्रेन्टमा के गर्ने सिमेट्री प्रयोग गर्ने सिमेट्रिक प्रपर्टी अफ इलिप्सले गर्दा हाम्रो कम्प्युटेसन कम्प्लेक्सिटी चाहिँ 1/3 ले रिड्युस हुन्छ हैन र एउटा क्याल्कुलेसन गर्दा 3 ले के हुन्छ हामी सिमेट्री प्रपर्टी युज गर्छौँ भनेपछि यो कोर्डिनेट कति हुन्छ 0 ry ध्यान दिएर हेर यो कोर्डिनेट कति हो 0 ry हो यो कोर्डिनेट कति हो कसले भन्छ मलाई कसले भन्छ खोइ त rx 0 राइ भनेपछि यहाँ त अब यहाँ हेर्यो भने rx र ry कतिखेर कुन ठुलो हुन्छ भनेको थाहा छैन हामीलाई तर यहाँ बिचमा समवेयर कहीँ गएर चाहिँ यो लाइनमा गएर कहीँ गएर चाहिँ यहाँ यस्तो रिजन पत्ता लगाउनु पर्छ हामीहरूले अब मैले यसमा अहिले भनिनँ ल अहिले फेरि क्लासमै गयो अर्को क्वेसन बुझ्नु ल यति सम्झिराख 0 ry बाट सुरु हुन्छ र 0 rx 0 मा गएर इन्ड हुन्छ भनेपछि यो एउटा क्वाड्रेन्टको लागि चाहिँ हामीले के गर्नुपर्छ इलिप्सको इक्वेसन पत्ता लगाउनु कोअर्डिनेटहरु पत्ता लगाउनु पर्छ र यो डाइरेक्ट मेथडबाट हामी गर्दैनौं सिमेट्री अफ इलिप्स पनि बुझ्यौ है ठीक छ ल के कन्फ्युजन छ यसमा छैन मैले पनि हिने अब हाम्रो अब्जेक्टिभ भनेको चाहिँ मिड पोइन्ट इलिप्स जेनेरेटिङ अल्गोरिदम है सेम कुरो हिजोकै अल्गोरिदम हो सेम एज सर्कल हिजोको सर्कलको बुझेपछि यो खासै समस्या छैन हामीलाई बुझ्न ल र मैले यहाँ त्यहीकै क्वेसन पढाएँ ल इलिप्स बन्यो यहाँ अब इलिप्स बनिसकेपछि यहाँ हेर त अब अघि मैले भने म यहाँबाट सुरु गर्छु यो पोइन्टबाट सुरु गर्छु यहाँसम्म एउटा क्वाड्रेन्ट पुरै पत्ता लगाउनु पर्छ हामीहरूले यो हेर्दा यो वाइ एक्सिसमा सिमेट्रिक जस्तो देखिन्न यो ड्र गर्ने बेला त्यस्तो भयो ल सिमेट्रिक बनाउँछु मलाई कन्फ्युज हुन्छ भने केही फरक परेन सिमेट्रिक बनाएरै गरौँ अलमोस्ट सिमेट्री जस्तो देखियो हैन हामीलाई देखिन मात्रै छ एक्ज्याक्ट नखोज यो एउटा पोइन्टबाट सुरु गर्छौँ हामी यहाँसम्म पुग्छौँ ल हेर यो पोइन्टको कोअर्डिनेट कति थियो हाम्रो अघि भर्खर भन्यौ यो कोअर्डिनेट कति ry 0, ry x को भ्यालु 0 हुन्छ y को भ्यालु ry हुन्छ यो पोइन्टको कोअर्डिनेट कति हो x को भ्यालु rx हुन्छ y को भ्यालु 0 हुन्छ ल हेर यहाँ सम हो रे यहाँ काइनेरी यतातिर मैले रिजन 1 माने यतातिर मैले रिजन 2 माने हेर है ध्यान दिएर हेर रिजन 1 र रिजन 2 दुईटा माने हामी स्टार्ट कहाँबाट गर्छौं 0 ry बाट गर्छौं 0 ry मा गर्दा हेर त 0 ry मा गर्दाखेरि ध्यान दिएर हेर 0 ry मा गर्दा x को भ्यालु कति छ 0 छ y को भ्यालु कति छ ry छ ठीक छ भनेपछि यो केसमा हेर त युनिट स्याम्पल हामी केमा गर्छौं युनिट स्याम्पल चाहिँ x मा गर्छौं स्याम्पल केमा x मा स्याम्पल केमा गर्छौं x एक्सिस मा गर्छौं हैन x मा भनेपछि यो भनेको के हो x यसले के जनाउँछ x चाहिँ जहिले पनि के गर्छ 1 ले बढ्छ
तर वी निड टु फाइन्ड द भ्यालु अफ वाइ राइट। यहाँ के भयो, यो भनेको चाहिँ एक्स प्लस 1 बराबर के हुन्छ, एक्स एकले बढ्छ, तर वाइ के प्लस 1 के हुन्छ थाहा छैन हामीलाई। यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, वी निड टु फाइन्ड द भ्यालु अफ, यो के हुन्छ, चाहे वाइ के एज इट इज हुनसक्छ अथवा वाइ के घट्न पनि सक्छ, यो थाहा छैन है हामीलाई। हाम्रो अब्जेक्टिभ भनेको यो पढाउने कुरा हो एउटा, तर यो रिजन हो। यो अहिले मैले सबै गरेको कुरा के को, रिजन 1 को। यो कोसँग रिलेटेड छ, यो रिजन 1 सँग सर्भ गर्छ यतिलाई। हेर यो कसको, रिजन 1 को। तर हामीले यो रिजन 1 र रिजन 2 भनेको यहाँ समवेयर काइन्ड हो। यहाँ चाहिँ के छ, स्लोप पोजिटिभ छ, ग्रेटर देन 1 छ, सरी लेस देन 1 छ। तर यहाँ कहीँ गएर यो स्लोप के हुन्छ, नेगेटिभ स्लोप ग्रेटर देन 1 छ। यहाँ कहीँ गएर के हुन्छ, स्लोप ग्रेटर देन 1 हुन्छ। स्लोप ग्रेटर देन 1 हुँदैपछि रिजन 2 मा छिर्छौँ हामी। स्लोप चाहिँ ग्रेटर देन 1, यो रिजन 2 है। स्लोप ग्रेटर देन 1 हुनु भनेको रिजन 2 मा जान्छौँ भनेपछि हामी स्याम्पलिङ केमा गर्छौँ, रिजन 2 मा। र रिजन 2 मा हामी स्याम्पलिङ केमा गर्छौँ भन्दाखेरि वाइ मा गर्छौँ। रिजन 2 मा हामी स्याम्पलिङ केमा गर्छौँ, वाइ मा स्याम्पलिङ गर्छौँ। हेर यहाँ वाइ मा स्याम्पल गर्छौँ, ठिक छ। वाइ मा स्याम्पल गर्दा हेर त, वाइ के प्लस 1 चाहिँ के हुन्छ, यो यति फन्डा बुझ्यौ भने अल्गोरिदम सिक्यो है। वाइ के प्लस 1 के हुन्छ, जहिले पनि वाइ एकले घटिराखेकै छ, वाइ के माइनस 1, नेगेटिभ स्लोप छ है यो, माइनस 1, ठिक छ। ल र त अब एक्स के प्लस 1 चाहिँ के हुन्छ, एक्स के प्लस 1 चाहिँ के हुन्छ, वी डोन्ट नो इट। हेर त, एक्स के एज इट इज पनि रहन सक्छ अथवा एक्स के एकले बढ्न पनि सक्छ। दिस इज द पोइन्ट। ल हेर भनेपछि यो पार्ट सबै के को भयो, रिजन 2 को भयो र यो के पार्ट हो, रिजन 2 को। यो दुईटा कुरो चाहियो। हेर हामीलाई इलिप्स कम्प्लिट एउटा क्वाड्रेन्टमा काम गर्न इलिप्सलाई दुईटा रिजनमा पार्ट डिभाइड गर्नु पर्दो रहेछ, स्लोप ग्रेटर देन 1 र स्लोप लेस देन 1। स्लोप लेस देन 1 हुनु भनेको के हो, हामी एक्समा स्याम्पल गर्छौँ। एक्समा स्याम्पल गर्दाखेरि हामी के गर्छौँ, एक्स चाहिँ एकले इन्क्रिज गर्छौँ र वाइको करेस्पोन्डिङ भ्यालु पत्ता लगाउँछौँ हैन। वाइ र वाइ के 1 कति हुन्छ पत्ता लगाउँछौँ। रिजन 2 मा के गर्छौँ, वाइमा स्याम्पलिङ गर्छौँ, वाइ चाहिँ एकले घट्छ, तर एक्स चाहिँ के गर्छौँ, दुईटा मध्ये के हुन्छ त्यो पत्ता लगाउँछौँ। यो पत्ता लगाउन हामीलाई डिसिजन प्यारामिटर चाहिन्छ। इज द्याट क्लियर? यहाँ यति कुरा बुझ्यौ भने तिम्रो यो अल्गोरिदम सिध्यो। ल भन। रिजन 1 मा होला नि वाइ को स्याम्पल, रिजन 2 मा हेर न, यहाँ लेखिरहेको छु मैले। रिजन 1 मा x0 छ भनेपछि डेफिनेटली x3 एकले बढाउनु पर्यो। मैले यसलाई रिजन 1 मानेको छु, यसलाई रिजन 2 मानेको छु हेर है यहाँ, ठिक छ। अनि यहाँ गएपछि हेर त, यहाँ गएपछि x चाहिँ फिक्स छ, तर y चाहिँ के गर्छ, हामी यताबाट हामी यो काउन्टर क्लकवाइज, सरी यो क्लकवाइज डिरेक्सनमा आउँदैछौँ है। वी आर ड्रइङ द इलिप्स इन क्लकवाइज डिरेक्सन। यदि तिमी काउन्टर क्लकवाइजमा गयौ भने हेर यहाँ यो चाहिँ कन्फ्युजन भएन नि। अहिले मैले यहाँबाट सुरु गर्छु, आवर स्टार्टिङ पोइन्ट इज 0 आर वाइ। तिमीले यहाँबाट स्टार्ट गर्न सक्छौ, यु क्यान स्टार्ट फ्रम द RX0। त्यतिखेर तिमी केमा जान्छौ, काउन्टर क्लकवाइज डिरेक्सन जान्छौ। त्यतिखेर तिमी के गर्नुपर्छ, सुरुमा वाइमा स्याम्पल गर्ने हैन, त्यसपछि एक्समा जाने हो क्या। यो रिजन 1 यो रिजन 2। त्यसो अहिले तिमी फर्गेट अबाउट इट, जस्ट कन्सिडर द काउन्टर क्लकवाइज डिरेक्सन। आवर स्टार्टिङ पोइन्ट इज 0 आर वाइ एन्ड आवर एन्डिङ पोइन्ट इज RX0, ठिक छ। ल भन, यतिसम्म क्लियर भयो भएन? अनि अगाडि बढ्छु म, ल भनिहाल त। कहाँ गयो केटाहरू, हराए कि निदाए कि सुते कि के गरे? बुझाउनु सर। के भयो, खोइ बोल्दैन त। बुझेको छैन। बुझ्या छैन? बुझेको छैन सर। के बुझेन भन? फेरि एकचोटि भनिदिनु। ल हेर एकपटक ध्यान दिएर हेर ल, म त्यसलाई यहाँ ल्याएँ मैले। ल यति फन्डा बुझ्यो भने सकिहाल्छ हेर है। ध्यान दिएर सबैले हेर है। अनि एकपल्ट अब यो पनि बुझेन भने चाहिँ अनि त्यसपछि घरमा गएर भिडियो अन गरेर फेरि हेर्ने।
सिमेट्रिक देख्यो है ल र यो हामी अहिले हेर 0 RY यो कोर्डिनेट कति हो 0 RY ध्यान दिएर हेर है यो 0 अब यो एकपल्ट म फेरि भन्छु ध्यान दिएर हेर यो कोर्डिनेट कति हो RX0 यति त यो कोर्डिनेट त यसो इलिप्सको तिमीलाई त्यति थाहा छँदैछ हो यहाँ समवेयर यहाँ र यहाँ चेन्ज इन x यो ठाउँमा कति छ यहाँबाट यता गयो वी आर आवर स्टार्टिङ पोइन्ट 0 RY स्टार्टिङ पोइन्ट के हो 0 RY हामी वी आर मुभिङ इन द क्लकवाइज डिरेक्सन ठीक छ हामी क्लकवाइज डिरेक्सन मुभ गरेछौँ समवेयर यो कहीँ गएर यो मैले यहाँ एउटा रिजन बनाएँ यो रिजन 1 हो यो रिजन 2 हो ठीक छ रिजन 1 रिजन 2 बनाएँ ल रिजन 1 को कागले रिजन 1 R1 मा हेर त R1 मा हाम्रो स्टार्टिङ पोइन्ट के छ 0 RY भनेको x बराबर कति हो 0 र y बराबर कति छ RY ठीक छ 0 सेम हिजो सर्कल र यसमा केही फरक छैन है भनेपछि यहाँ त यो पोजिटिभ स्लोप हैन नेगेटिभ स्लोप सरी नेगेटिभ स्लोप ग्रेटर देन 1 यो भनेको के छ स्लोप चाहिँ नेगेटिभ छ y घट्छौँ हामी हैन तर हामी यसमा के गर्छौँ लेस देन 1 छ भनेपछि स्याम्पल इन x केमा गर्छौँ यो भनेको स्लोप लेस देन 1 भएको स्याम्पल केमा गर्छौँ x मा गर्छौँ रिजन 1 मा हामी स्याम्पल केमा गरिरहेका छौँ x मा ल र स्याम्पल केमा छ x मा स्याम्पल कुन डिरेक्सन x डिरेक्सन हो यसमै यो सर स्लोप त ग्रेटर देन 0 हैन र R1 मा यसमा भनेको हेर न ग्रेटर देन 0 हैन हामी लेस देन 1 भनिरहेको छौँ यसमा हेर न लेस देन 1 हुनु भनेको चाहिँ चेन्ज इन x यो पोइन्टमा हेर त यो पोइन्टबाट चाहिँ हामी के गर्छौँ भन्दाखेरि चेन्ज इन x नेगेटिभ स्लोप छ तर म्याग्निट्युड लेस देन 1 कि ग्रेटर देन 1 भन्ने क्वेसन हो कि हाम्रो यहाँ चाहिँ के छ यो ठाउँबाट यता मुभ गर्दाखेरि चेन्ज इन x चाहिँ बढी छ भनेपछि डेफिनेटली स्लोप के हुन्छ लेस देन 1 चेन्ज इन y भन्दा है भनेपछि स्याम्पल केमा गर्ने x मा गर्ने स्याम्पल x मा गर्नु भनेको के हो यदि तिमीले xk प्लस नेक्स्ट पोइन्ट ल्याऊ xk प्लस 1 भने x चाहिँ जहिले पनि के हुन्छ 1 ले बढ्छ 0 बाट 1 हुनै पर्छ हैन तर y को केसमा हेर त यदि yk प्लस 1 निकाल्यौ भने चाहिँ त्यो 1 ले बढ्नु पर्छ भने जरुरी छैन एक बढ्ने त चान्स छैन घट्ने कुरा yk पनि हुन सक्छ और yk प्लस 1 पनि हुन सक्छ सरी माइनस 1 है प्लस 1 yk माइनस 1 अब यो मध्ये दुईटा मध्ये कुन हुन्छ भन्ने कुरा अहिले हामीलाई थाहा छैन भनेपछि हाम्रो अल्गोरिदमको काम भनेको फाइन्ड आउट द yk or yk minus 1 is the best which one is the best भनेर पत्ता लगाउने त्यो डिसिजन प्यारामिटरले गर्छ ठीक छ अब यही कुरा हेर त यदि हामी रिजन 2 मा गयौं भने अब रिजन 2 मा भन्ने बित्तिकै के हुन्छ स्लोप चाहिँ रिजन 2 मा सर्टेन पोइन्टमा गएपछि यहाँ के छ x मा भन्दा y मा बढी चेन्ज आउँछ रिजन 2 मा त्यो अहिले हामीलाई निकाल्छ रिजन 2 कतिखेर चेन्ज हुने कुरा लेख्नु गरौँला रिजन 2 मा गएपछि रिजन 1 को एन्डिङ पोइन्ट चाहिँ के हुन्छ रिजन 2 को स्टार्टिङ पोइन्ट हुन्छ त्यतिखेर के हुन्छ स्याम्पल चाहिँ हामी केमा गर्छौँ y मा गर्छौँ है स्याम्पल केमा गर्ने हामी y मा स्याम्पल हामी y मा गर्छौँ स्याम्पल y मा गर्ने बित्तिकै हेर त yk प्लस 1 के हुन्छ डेफिनेटली के हुन्छ भन्दाखेरि y 1 ले घट्छ y 1 ले घट्छ तर हामीलाई यो कुरा थाहा छैन x मा के हुन्छ र x को नेक्स्ट पोइन्ट भने के हुन्छ xk प्लस 1 xk प्लस 1 के हुन्छ थाहा छैन xk एज युजुअल रहन पनि सक्छ अथवा x 1 ले बढ्न पनि सक्छ भनेपछि यो के हुन्छ भन्ने कुरा हामीले पत्ता लगाउनु पर्यो बुझ्यौ भनेपछि हामीलाई दुईटा डिसिजन प्यारामिटर चाहियो एउटा रिजन 1 को लागि डिसिजन प्यारामिटर चाहियो एउटा रिजन 2 को लागि डिसिजन प्यारामिटर चाहियो भनेपछि अब हाम्रो मेन अब्जेक्टिभ भनेको चाहिँ के हो हाउ डु यु फाइन्ड द रिजन 1 एन्ड रिजन 2 हो यति कुरा बुझ्नु पर्यो यही हो मेन लजिक यही थियो यहाँ बढी केही छैन यसको है ठीक छ कुरो बुझ्यौ ल र कुरो बुझ्यो बुझेन यहाँसम्म कोही बोल्दैनन् के भयो बुझे सर
ल ल यो लेखे त यो रेकर्डमै छ, पछि रिपोर्ट गरेर हेर्न पनि सक्छौ। अब म यतातिर गएँ। हामीले के एज्युम गर्यौँ, आवर स्टार्टिङ पोइन्ट 0 आर वाई, वी आर मुभिङ इन द डिरेक्सन अफ क्लकवाइज डिरेक्सन होइन, आवर इन्डिङ पोइन्ट इट आर एक्स 0, यति कुरा एज्युम्सन गरेका छौँ है हामीहरूले। ल हेर अब म गएँ त। अब इक्वेसन अफ इलिप्स हेर, इक्वेसन अफ इलिप्स भनेको यो कुरा थाहा छ तिमीहरूलाई, यति त लेख्न आउँछ नि होइन। यहाँ त इक्वेसन अफ इलिप्स भनेको यही होइन, स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स भनेको अहिले भर्खर लेखेको होइन र हामीले इक्वेसन अफ भनेको एक्स स्क्वायर अपन आर स्क्वायर एक्स प्लस वाई स्क्वायर अपन आर स्क्वायर वाई इक्वल टू 1। अब यसलाई गऱ्यो भने हेर त, एस स्क्वायर आर वाई स्क्वायर आर स्क्वायर माइनस आर स्क्वायर एक्स आर स्क्वायर वाई, इक्वेसन अफ इलिप्स। यति बुझिहाल्यो। अब कुनै पनि इक्वेसन अफ इलिप्स हेर त, कुनै पनि एउटा पोइन्ट चाहिँ योसँग ठ्याक्कै इक्वल टू 0 हुन्छ। अब मैले यहाँ -1 लेखिदिएँ भने पनि हुन्छ होइन। यो इक्वेसन ठ्याक्कै 0 हुनु भनेको के हो, अन द बाउन्ड्री, लेस देन 0 भनेको इनसाइड द बाउन्ड्री, ग्रेटर देन 0 भनेको आउटसाइड द बाउन्ड्री। यति त तिमीहरूलाई थाहा भइहाल्यो, यो त हिजो पनि पढाएको थियौ, यसमा केही कन्फ्युजन छैन है, बुझाउनु पर्ने हुँदैन, तिमीहरूले आफै बुझ्छौ। ल इक्वेसन अफ इलिप्स आयो, यो हामीहरूले इक्वेसन, यो हाम्रो तिमीहरूले मेन बुझ्ने कुरा यति, यो भनेको के थाहा पाउनु पर्यो, एफ इलिप्स एक्स वाई भनेको यो हो। एफ इलिप्स एक्सको ठाउँमा यो लेख्छौँ अहिले हामी है, यति चाहिँ बुझिराख, हिजो पनि गरेको छ। अब हेर त अहिले मैले भनेको कुरा सेम आयो। अब यहाँ र आर वाई एक्स आर एक्स। अब मलाई भनिदेऊ त, मलाई यहाँबाट यहाँ है कन्ट्रोल 2, मलाई यसको डेरिभेटिभ निकाल त, मलाई इलिप्सको एफ इलिप्स डिएक्स बाई डिवाई, मलाई यसको डेरिभेटिभ निकाल सबैले। किन डेरिभेटिभ भन्दाखेरि चेन्ज द डेरिभेटिभ के हुन्छ, स्लोप दिन्छ कि दिँदैन, इलिप्सको स्लोप नै निकालिरहेको छ हामीले, डी एफ इलिप्स बाई एफ वाई को डिएक्स आइपिएससी को स्लोप निकाल, डी इलिप्स एक्स वाई को स्लोप विथ रेस्पेक्ट टू डिएक्स। ल कति हुन्छ पत्ता लगाऊ, इक्वेसन 3 को स्लोप कति हुन्छ ल भन त मलाई, निकाल सबैले कपीमा, सानो एक्सप्रेसन आउँछ, मेसेज बक्समा टाइप गर। ल भन, ल मलाई स्लोप अफ इलिप्स बा इलिप्सको चाहियो, ल निकाल कसले। खोइ निस्क्यो, आर यु डुइङ? गर्दैछन् सर, गर्दैछन्। ल यो त 15 सेकेन्डको काम हो त हौ, कति बेर गर्छन्। माइनस आर वाई स्क्वायर टू एक्स आर वाई स्क्वायर के लेख्यो केटाहरूले, जगदीश योगी तिमीले लेखेर भएन होला, सुभाष श्रेष्ठ, नवराज पौडेल। डीवाई बाई डिएक्स इक्वल टू के हुन्छ मलाई त्यो निकाल न, डीवाई वाई डिएक्स इक्वल टू, यो करणले गरेको चाहिँ भयो जस्तो लाग्यो मलाई। ल र डीवाई इक्वल टू डिएक्स, स्लोप यति आउँछ है, तिमीहरूले पक्कै निकाल्यो होला, 2r स्क्वायर वाई अपन एक्स 2r स्क्वायर एक्स अपन वाई, यति माइनस साइन आउँछ। ल
ल हो स्लोप भनेको यो चेन्ज इन एक्स हो हामी स्लोप निकाल्छौँ अघि कसले यो पोइन्टको स्लोप 0 हुन्छ भन्थ्यो नि हैन हेर है अब यो काउन्टर क्लकवाइज डिरेक्सनमा आउँदाखेरि हेर त हरेक पोइन्टमा जाँदाखेरि स्लोप चेन्ज भइरहेको हुन्छ तर हामीलाई स्लोपको भ्यालु चाहिँ जुन पोइन्टमा हामी यहाँ जान्छौँ यो पोइन्टमा आएपछि स्लोप के हुन्छ -1 हुन्छ जहाँदेखि यो टर्निङ पोइन्ट आउँछ हेर त यहाँ इक्वल टु -1 हेर त बाउन्ड्री बिट्विन रिजन 1 एन्ड रिजन 2 यो पोइन्टमा अघि मैले रिजन बाउन्ड्री ड्र गरिरहेको थिएँ यही यो पोइन्टमा स्लोप -1 हुन्छ dy इक्वल टु dy -1 हुन्छ ठ्याक्कै नेगेटिभ स्लोप हो भनेपछि -1 मा यसको भ्यालु -1 सब्स्टिट्युट गरेर त इक्वेसन यो आउँछ 2r² yx इक्वल टु 2r² y भनेपछि हेर त हामीले यो भ्यालु हेर यहाँ यो भ्यालु इनिसियली के हुन्छ y को x को भ्यालु त 0 छ भनेपछि यो भ्यालु सानो हुन्छ भनेपछि यो भ्यालु र यो भ्यालु हरेक पोइन्ट क्याल्कुलेट गर्ने बित्तिकै कम्पेयर गर्ने जब यो भ्यालु चाहिँ ग्रेटर देन यो भ्यालु हुन्छ r2r² yx ग्रेटर देन 2r² x y भन्दा ठुलो हुन्छ त्यतिखेर हामी के सम्झिन्छौँ we shift into the region we shift from region 1 to region 2 भनेपछि एभ्री एस्पेक्टमा हामीले के क्याल्कुलेट गर्नु पर्यो यो बाउन्ड्री भ्यालु स्लोप क्याल्कुलेट गर्नु पर्यो र त्यसकारणले यो स्लोप क्याल्कुलेट गर्दै हामी रिजन 1 बाट रिजन 2 मा शिफ्ट हुन्छौँ है यहाँ यति कुरा बुझ्नु पर्यो है त हामीले स्लोप निकाल्ने र हरेक पॉइन्ट स्लोप कम्पेयर गर्ने स्लोप चेन्ज भइरहेछ बाउन्ड्री पोइन्टमा चाहिँ हामी के गर्छौँ स्लोप भनेको चाहिँ -1 हुन्छ हैन चेन्जिङ पोइन्टमा चाहिँ जहाँ x इक्वल टु y छ त्यतिखेर -1 हुन्छ सरी हैन अनि त्यो ठाउँमा पुगेपछि चाहिँ हामी के गर्छौँ त्यो ठाउँमा पुगेपछि हामी रिजन 1 बाट रिजन 2 मा शिफ्ट हुन्छौँ यति कुरा थाहा पाउनु पर्यो है त ल अब रिजन 1 रिजन 2 थाहा पछि अब वी नीड टु स्टार्ट द टु क्याल्कुलेट डिसिजन बाउन्ड्री ल हेर अब फर रिजन 1 को लागि गए है म अब म कहाँको लागि गएँ रिजन 1 को लागि गएँ ध्यान दिएर हेर मैले क्याल्कुलेसन रिजन 1 को लागि सुरु गरेँ है ल तिमीलाई अझ मैले यहाँ लिएर गएँ रिजन 1 को लागि हेर रिजन 1 को लागि गरिरहेको छु वी आर डुइङ फर द रिजन 1 ल हेर त रिजन 1 को लागि हुन्छ यसमा हामीले ध्यान दिएर रिजन 1 बुढ्यो भने तिमीहरू आफैले रिजन 2 गर्ने म गर्दिन फेरि त्यही भएर ध्यान दिएर रिजन 1 मा हेर है म रिजन 1 सकेसम्म तिमीहरूलाई क्लियर बनाउन खोज्छु अनि तिमीहरूले ल मैले रिजन 1 यहाँ सुरु गरे बनाउन र कुनै पनि स्टार्ट पोइन्ट मैले यसलाई माने यसलाई xk माने हैन xk माने yk मान्नु पर्यो नि हैन र हो यो पोइन्टलाई हामी गरौँ यो पोइन्ट यो xk माने यो yk माने है स्टार्टिङ पोइन्ट हो यसलाई yk -1 माने yk -1 माने यसलाई के माने भन्दाखेरि xk +1 माने यदि फर्स्ट यहाँ छौँ भने हामी हाम्रो नेक्स्ट पोइन्ट के हुन्छ कि यो हुन्छ ओके हैन यो चाहिँ हामीले सर्कलमा बुझेको भनेपछि यहाँ हेर त xk yk भन्ने ठाउँमा छौँ भने यदि छौँ भने हामी हाम्रो नेक्स्ट पोइन्ट के हुन्छ सिम्पल रूपमा द नेक्स्ट पोइन्ट विल बी द र x 1 ले बढ्नै पर्यो हाम्रो रिजन 1 अहिले भर्खर हामीले किन बढ्छ भन्ने कुरा x मा स्याम्पल गरेका छौँ हो कि yk y एज इट इज बढ्नु पर्यो बस्नु पर्यो कि अर्को पोइन्ट भनेको हेर त
के हुनु पर्यो x त यहाँ पनि के हो 1 ले बढ्छ नै कि y 1 ले घट्नु पर्यो ल यी दुईटा मध्ये कुन हो भनेर हामीलाई थाहा छैन अब हो कि हैन यो दुईटा मध्ये कुन हो थाहा छैन अब हाम्रो अब्जेक्टिभ भनेको के पत्ता लगाउने त्यही भएर हामी के गर्छौं अब मिड पोइन्ट सर्कल अहिले सल्भ गर्दै यहाँनेरि मिड पोइन्ट लिन्छौं हेर त यो मिड पोइन्ट भनेको मिड पोइन्ट हेर यो मिड पोइन्टको कोर्डिनेट कति छ मिड पोइन्ट भनेको चाहिँ हेर त x 1 ले बढेकै छ +1 y चाहिँ यो y के छ यो yk - 1 छ भने मिड पोइन्ट के हुन्छ yk - 1/2 मिड पोइन्ट यो अब हेर त अहिले हामीले f सर्कल भन्ने इक्वेसन लेखिसकेका छौं अब हामी f सर्कल भन्ने इक्वेसन एउटा कुनै पनि बाउन्ड्री पास गरौँ अब हामीले ल हेर त मैले के गरे एउटा इलिप्सको इक्वेसन पास भएर है यहाँबाट बाउन्ड्री पास भयो यहाँ सर्कलको बाउन्ड्री सरी इलिप्सको बाउन्ड्री पास भयो अब यो मिड पोइन्ट चाहिँ यो सर्कल इलिप्सको बाउन्ड्रीमा पास गर इलिप्सको इक्वेसन भने हामीलाई थाहा छ नि हैन अहिले लेखेको लेखेका छौ f इलिप्स हैन f इलिप्स x हामीले निकालेका छौं अघि हैन यो त निकालेका छौ नि तिमीहरुले r² x y नि r² y x² plus r² x y² minus r² x r² y भनेपछि यहाँ हेर त यो इक्वेसन छ हामीसँग अब भने चाहिँ यो मिटर x को ठाउँमा यो भ्यालु पुट गर्ने y को ठाउँमा यो पुट गर्ने यदि यसरी गर्दा यसको भ्यालु चाहिँ ग्रेटर देन 0 आयो यो भ्यालु चाहिँ के हो ग्रेटर देन 0 आयो ग्रेटर देन 0 आउनु भनेको के हो ग्रेटर देन 0 आउनु भनेको चाहिँ मिड पोइन्ट अहिलेको लागि यहाँ चाहिँ यो जो चाहिँ मैले माथिबाट ड्रा गरे माथिबाट गर्दा लेस देन 0 भनौँ ल माथिबाट ड्रा गर्दा के हो लेस देन 0 आयो लेस देन 0 आयो हेर है लेस देन 0 आउनु भनेको के हो मिड पोइन्ट लाइज इनसाइड द सर्कल र मिड पोइन्ट इन लेस देन 0 आउनु मिड पोइन्ट लाइज इनसाइड द सर्कल यो सर्कल आउनु इनसाइड द सर्कल भनेपछि मिड पोइन्ट इनसाइड द सर्कल बन्नु भनेपछि मिड पोइन्ट हाम्रो सर्कल बाउन्ड्री चाहिँ कहाँबाट पास भएको छ हेर त डेफिनेटली केबाट पास भएको छ y केबाट पास छ वी चुज यतिखेर हामी के गर्छौं लेस देन 0 भने वी चुज द y हाम्रो नेक्स्ट पोइन्ट यो हुने भयो नेक्स्ट पोइन्ट चाहिँ यो हुने भयो तर त्यो भएन अर्को मानु यो भ्यालु चाहिँ ग्रेटर देन इक्वल टु के भयो 0 भयो ग्रेटर देन इक्वल टु 0 हुनु भनेको के हो भन्दाखेरि हाम्रो इलिप्सको सर्कम्फरेन्स चाहिँ यसरी पास भयो हैन भनेपछि के भयो यो मिड पोइन्ट चाहिँ आउटसाइड द बाउन्ड्री पर्यो आउटसाइड द बाउन्ड्री भन्ने बित्तिकै चाहिँ सर्कम्फरेन्स कहाँबाट पास भयो yk - 1 बाट भनेपछि हामी के चुज गर्छौं yk - 1 yk - 1 हाम्रो नेक्स्ट पोइन्ट के हुने भयो सेम यही भयो यसै हामीहरुले के गर्छौं डिसिजन प्यारामिटर लगाएर के गर्छौं बाउन्ड्री लोड गर्छौं ठीक छ छैन ल भन यहाँसम्म कुरा बुझेनौ यही हो मेन अब्जेक्टिभ हो रिजन 1 पनि यही हो रिजन 2 मा यही कुरा हुन्छ रिपिट हुन्छ रिजन 2 मा ल र यति कुरा त सर्कलमा पनि हामीले यही गरेको थियो ल भन त यहाँ के कन्फ्युजन छ एनीवन ल माइक्रोफोन अन गरेर भनिहाल फटाफट मैले च्याट पढ्न भ्याउँदिन किन ल भन खोइ त कोही बोल्दैन छैन सर के कन्फ्युजन छैन नि है ल भन त मलाई अब त्यसैले p1 के सबैले तिम्रो कपी के निकाल p1 के 1 भनेको रिजन 1 को लागि डिसिजन प्यारामिटर इक्वल टु के हुन्छ f सर्कल सरी f इलिप्स सर्कल भन्न आउँछ खाली मैले च्याट पढ्न पाउँदिन है यो लेख्दा लेख्दै यो मेरो फेरि हटाउनु पर्छ त्यही भएर तिम्रो ps इलिप्स अब यहाँ मिड पोइन्ट लेख्नु पर्यो मिड पोइन्ट भनेको के छ xk + 1 कमा
yk -1/2 निकाले त बुझिहाल्यो मिड पोइन्ट कसरी आयो भनेको। ल यो एक्सपान्सन गर अनि मलाई के पनि निकाल p1k + 1 पनि निकाल यो पनि के हुन्छ निकाल अनि मलाई दुईटा डिफरेन्स पनि निकाल। ल कपीमा फटाफट गरिहाल। ल यति गरे भने म के सम्झिन्छु तिमीहरूले मैले भनेको कुरा बुझिरहेछौ नभए बुझेको छैनौ भन्ने बुझिन्छ है कुरो। ल यी दुईटाको डिफरेन्स के हुन्छ ल यति कुरा लेखेको छैन भने कपीमा लेख हैन। भिडियो त पछि बुझेन भने फेरि हेर्न मिल्छ। नोट त म दिइहाल्छु। नोट हेरेर मात्रै हुँदैन। हेर नोट त मैले हिजो अपलोड गरेछ। यु क्यान कपी फ्रम द्याट नोटबाट हेर्दै गरे पनि हुन्छ तर बुझेर गर है। मलाई p1k + 1 - p1k ल यति चाहियो। ल यो निकाल। ल यति निकाल सबैले। ल कति भयो यो घडी पनि पज भएको हुन्छ स्क्रिन म्यासेज गर्दा थाहा छैन मलाई कति बज्यो। ल निकाल मलाई। यो तिमीलाई अहिले तत्कालको लागि हेर्न चाहिँ सबैले स्क्रिनसट ल्याऊ। म यसलाई हटाएँ है त ठिक छ। ल स्क्रिनसट ल्याऊ त सबैले। फेरि हेर स्क्रिनसट पनि इमेज हेर्न मिलिरहेको छ तिमीहरूलाई। यस्तो चिज लिइराख्यो पनि हुन्छ बुझ्नलाई सजिलो हुन्छ। सबैले लिइराख है। सर इमेज लोड नै भएन। हजुर लोड नै भएन इमेज। यो स्क्रिन देखिया छैन। सर यो मैले लेखेको कुरा केही देखिया छैन। मेरा लोड भएन के सर अहिले। ए तिम्रोमा हुन्छ अरूको त भएको होला नि। फेरि यत्रो दुःख गरौ अहिले भर्खर आएर भन्यो भने त केही कामै होइन नि। ल जसको भएको छ तिमीले पछि डाउनलोड गरेर मेटेरियल पढ न है। भिडियो हेर ठिक छ। जसकोमा भिडियो क्लियर आएको छैन इमेज क्लियर आएको छैन अब अलिकति कन्भिनियन्ट भएको ठाउँमा भिडियो डाउनलोड गर नोट पनि डाउनलोड गर अनि भिडियो मजाले सुन नोटलाई अगाडि राख र कपीमा स्केच गर्न थाल। आई थिङ्क यु विल अन्डरस्ट्यान्ड इट। ल मैले यो हटाइदिएँ। ल हेर म यहाँ आइपुगेँ। अब तिमीहरू यो p1k निकाल्यो होला। यस्तै आउने भनेको मैले यही निकाल्ने भनेको थिएँ। नो कन्फ्युजन इज गुड। ल हेर यति निकाल्यो तिमीहरूले। r1k चाहिँ निकालिसक्यो होला। नभए यहाँ हेर यो इक्वेसन नम्बर पनि भरे युज हुन्छ लेखिराख है। ल p1k आइसक्यो। अब त्यस पछाडि p1k मा मैले यो कुरा भनिसकेँ। p1k <0 हुँदाखेरि चुज yk अदरवाइज चुज yk - 1 यो पनि भनिसकेँ हैन। p1k + 1 यो निकाल्ने भन्ने कुरा पनि पहिले भर्खर तिमीहरूलाई अस्ति सर्कल पनि सिकाएको छु। यो गर्यो तिमीहरूले ठिक छ। त्यसमा केही समस्या छैन। अब यसलाई एक्सपान्ड गर कपीमा गर्दै जाऊ है। आई द्याट यु अल अफ यु आर डुइङ ए ग्राफिक्स हो। मोर देन 90% म्याथमेटिक्स छ हैन। लिसनिङ गरेर मात्रै भिडियो सुनेर मात्रै सम्भव छैन। एक्जाममा यु निड टु डिराइभ इट। सो ट्राई इट योरसेल्फ ठिक छ। नबुझेको कुरा प्लिज फलो द भिडियो हैन। तिमी आफ्नो तरिकाले डाउनलोड गर्ने मोर देन 100 टाइम्स रिपिट गरेर सुन्न सक्छौ। मैले सबैसँग बुझाउन कोसिस गरेको छु है। अब हेर त अब p1k - भनेको यहाँ लेखाइ। अब यहाँ धेरैलाई एक्सपान्ड गर्नु पर्दैन। अहिले यति नै छोडिदेऊ। यो इक्वेसन नम्बर पनि सम्झिराख है। तिम्रो सबै कपीमा लेख। यो चाहिन्छ मलाई। अर्को स्लाइडमा गएपछि फेरि ब्याक हुनुपर्छ। मैले ब्याक एन्ड फोर्थ गर्नुभन्दा यो 1 हो p1k हो यो ठिक छ। हजुर यही मैले यो p1k + 1 - यो दुईटा डिसिजन प्यारामिटरको डिफरेन्स चाहिँ किन यो अलि राम्रोसँग बुझाएँ नि। यो
यो किन निकालेको भनेको हजुर हो ल है तिमी यहाँबाट यसरी इलिस बनाउँदैछौ हेर ल म एकपल्ट भन्छु सुन है तिमी यसरी इलिस बनाउँदैछौ यो कुनै एउटा र्यान्डम पोइन्ट एक्स के वाइ के हो के नै यो हो यहाँ है ध्यान दिएर हेर है र म अर्को र्यान्डम एक्स के वाइ के पढ म कहाँ गएँ मैले यो गर्दाखेरि मैले के निकाल्नु पर्छ p1 के निकाल्नु पर्छ हेर ध्यान दिएर सुन है p1 के निकाल्नु पर्छ हो हेर है फेरि p1 के निकाल्न लामो फर्मुला छ अहिले भर्खर p1 के को फर्मुला अहिले भर्खर लेखिसके तिमीहरूले हो अब मैले यो पोइन्टबाट फेरि अर्को पोइन्टमा जानु परेको परेन फेरि यो पोइन्टमा जानु पर्यो भने यसको लागि फेरि p1 के निकाल्ने त फेरि त्यत्रो पुरै सबै प्रोसेस गर्ने नगर्ने त्यो नगर्नलाई के गर्ने यी दुईटामा बीचमा चेन्ज चाहिँ के आउँछ त यहाँ जे चेन्ज आउँछ योबाट नेक्स्ट पोइन्ट आउँदैन त्यही चेन्ज आउँछ आउँदैन भनेपछि हाम्रो क्यालकुलेसनलाई के गरेको सानो बनाएको हो केही होइन अरू स्पिड अप गरे मात्रै हो कुरो बुझ्यौ भनेपछि एभ्री स्टेपमा p1 केमा जे गरेको छु त्यो गर्न टाइम लाग्छ त्योभन्दा बेटर के दुईटा पोइन्टमा गर्ने र ती दुईटा बिचको डिफरेन्स निकाल डिफरेन्स जे आउँछ त्यो त हरेकमा एडिटिभ हुन्छ हुँदैन भन त मेरो कुरा सुनेनौ बुझ्यौ त्यतिको लागि मात्रै गरेको अरू कुनै लजिक छैन त्यसको पछाडि है सक्सेसिभ डिसिजन प्यारामिटर भन्छौँ हामीहरूले त्यही भएर p1 के +1 लाई के भन्छौँ हामी सक्सेसिभ डिसिजन प्यारामिटर कुरो बुझ्यौ इन्क्रिमेन्टल क्यालकुलेसनको लागि है ठिक छ यो अनि पछि कहाँ गएर काम लाग्छ यो कुन डिफरेन्स चाहिँ डिफरेन्स ल हिजो तिमीले सर्कलको अल्गोरिदममा यस्तो लेखेको आएको थिएन अहिले इलिप्समा आउँछ म फेरि हुन्छ हिजो सर्कलको लिस्ट लेख्दाखेरि यस्तो अल्गोरिदम आएको थियो हेर त p के नेक्स्ट पोइन्ट pk +1 इक्वल टु pk +2 xk +1 भनेर आएको थियो थिएन एक ठाउँ हो आएको थियो हो भने एउटा केसको लागि यो आएको थियो अर्को केसको लागि के आएको थियो यहाँ +1 पनि होला है +1 पनि छ अर्को केसको लागि फेरि के आएको थियो सर्कलको लागि है फेरि यो लिस्टको लागि नसम्झ है pk +2 xk +1 -2 yk +1 +1 भन्ने आएको थियो हेर त यो दुईटै पनि pk आएको छैन हेर त यहाँ आएको छैन यदि तिमीले pk +1 ननिकालेको भए त यो pk को यदि तिमीले दुईटाको डिफरेन्स ननिकालेको भए त यो pk को भ्यालु त तिमीले एक सुरुमा एट द बिगिनिङ अफ द अल्गोरिदम निकाल्छौ सुरुमा निकाल्छौ हैन यो एकपल्ट निकालेपछि हरेक ठाउँमा त्यो कुरा युज गर्न पाइयो कि पाइएन पाइयो कि पाइएन भन त पाइयो नि त सुरुमा निकालेको भरमा त्यो कुरा युज गर्दै गर्दै अब नेक्स्ट टाइमको लागि के हुन्छ यो pk बन्छ अर्को पटकको लागि अर्को pk बन्छ भने एडिटिभ फर्ममा के इनिशियल पार्ट जोडेर यो चाहिँ के ती दुईटा बिचको डिफरेन्स हो यसरी अप्लाई गर्न पाइयो क्या यदि तिमीले यो pk +1 र pk को डिफरेन्स ननिकाली गरेको भए के हुन्थ्यो भन्दाखेरि हरेक पटकमा के गर्दै pk पत्ता लगाउँदै यो pk को पुरै फर्मुला के गर्दै फेरि अप्लाई गर्नुपर्छ त्यो त के हुन्छ कम्पिटिसनली के भयो कम्प्लेक्स हो नि त कम्प्लेक्स नभनौँ टाइम कन्ज्युमिङ भयो हो कि हैन त्यसकारणले हामी के निकाल्छौँ डिफरेन्स निकाल्छौँ है ठिक छ को 4 ठाउँ अप्लाई गरेपछि 4th कोर्समा आएर सोध्यो यो कुरा तिमीले ठिकै छ एनीवे ल है ल यो बुझ्यौ नि हैन अब त ठिक छ ल यो बुझ्यो है अब हेर अब इनिशियल डिसिजन प्यारामिटर अब त इन्टरमिडिएट पोइन्टको लागि त भनियो हामीहरूले अब हेर त इनिशियल डिसिजन प्यारामिटर चाहिँ कति हुन्छ त त्यो चाहियो हामीहरूलाई यो पोइन्ट 0 ry छ र यो पोइन्ट 0 ry छ फर्स्ट अब इनिशियल भनेको 0 ry छ भने अब यसको नेक्स्ट पोइन्ट के हुन्छ त ल हेर त यसको नेक्स्ट पोइन्ट के हुनु पर्यो अप्सन्स x त एक्लै बढ्छ यसमा कुनै कन्फ्युजन छ छैन ry नै रहन सक्छ अथवा दोस्रो अप्सन के छ x त एक्लै बढ्छ ry एक्लै घट्न पनि सक्छ भनेको इनिशियल डिसिजन प्यारामिटर यो अब यो दुईटा मध्ये कुन चाहिँ लिने थाहा छैन सो टेक द मिड पोइन्ट भनेको कति हुन्छ 1, ry - 1/2
इनिशियल डिसिजन प्यारामिटर फर द रिजन 1 भनेको P10 कति आयो? P10 भनेको यो आयो। यो चाहिँ एफ इलिप्समा लगाउने हेर्दै y ry - 1 2 आइ गएन P10। यसलाई कम्प्युट गर, यो भ्यालु आउँछ। ठीक छ? ल भयो, कुरो बुझेन ल भने इनिशियल डिसिजन प्यारामिटर कसरी निकाल्ने भन्ने कुरो भयो। कुरो खै बुझ्यो बुझेन? बुझ्छ सर। बुझ्यो नि? यहाँ चाहिँ केही कन्फ्युजन छ र? खोइ बोल्दैनौ तिम्रो, बोलेनौ भने मैले के बुझ्ने? कि भाग्यौ कि बुझेनौ? फेरि भन्नु सर। फेरि भन्दिनु। केही भएन भने केटाले फेरि भन्दिनु भन्छ। ल पाल्ट तिम्रो लागि। ल है, यो पोइन्ट के छ? 0 RY। इनिशियल डिसिजन प्यारामिटर फर्स्ट पोइन्टबाट सेकेन्ड पोइन्ट, यो सेकेन्ड पोइन्ट हो। योबाट यो पोइन्टमा जाँदा कसरी जाने भन्ने कुराको हामी डिसिजन प्यारामिटर निकाल्यौँ। यहाँदेखि यहाँसम्मको इन्टरमिडिएट पोजिसनको लाइनको लागि हामीले निकाल्ने PK + 1 - PK भनेर। अब यसको लागि फर्स्ट पोइन्ट 0 RY, यसको नेक्स्ट पोसिबल पोइन्ट के हुन्छ? दुईटा हुन्छ। एउटा 1 RY हुन्छ, अर्को 1 R - 1 हुन्छ। ठिक छ? R - 1 हुन्छ। यो दुईटा मध्ये के लिने भने थाहा छैन, त्यही भएर हामीले दुईटाको चेक गर्नलाई के गर्छौँ? यसको इन्टरमिडिएट पोइन्ट लिन्छौँ। 1 + 1 2/2 भनेको 1 नै भइहाल्यो। अर्को यसको इन्टरमिडिएट पोइन्ट RY - 1/2। यसमा हामी के लेख्छौँ? एफ इलिप्स भन्ने इक्वेसन लगाउँछौँ र यसलाई सल्भ गर। यसलाई सल्भ गर्दा R² - R² x RY + 1/4 R² x है, RX² y भनौँ न, बोल्दा प्रोनाउन्सिएसन बिग्रियो भनेपछि यो चाहिँ के हो? रिजन 1 को लागि इनिशियल डिसिजन प्यारामिटर। सेकेन्ड पोइन्ट कसरी चोइस गर्ने भन्नेको लागि P10 इनिशियल डिसिजन प्यारामिटर फर द रिजन 1 है। अब हेर, रिजन 1 सिद्धियो। अहिले भर्खर हामीहरूले के भनेको थियौँ भन्दाखेरि रिजन 1 बाट रिजन 2 मा जाने। ल है, ल रिजन 1 बाट रिजन 2 मा जाने। ल यो R1 हो। रिजन 1 सक्कै हामीहरूले सेम प्रोसेस रिजन 2 मा गर्छौँ हो। रिजन 1 रिजन 2 भनेपछि हेर त, यहाँ एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ के भन्दाखेरि ल हेर R2, अब यो R2 हामी स्याम्पल केमा गर्छौँ? Y मा गर्छौँ भनेपछि यहाँ वा के हुन्छ? YK + 1 के हुन्छ? जहिले पनि घट्छ। त्यो लेखिरहेको छु, Y डिरेक्सन स्याम्पल गर्छौँ -1 हुन्छ। अघि पनि भने मैले। र XK + 1 के हुन्छ? XK + 1 के हुन्छ थाहा छैन हामीहरूलाई। कि XK नै रहन्छ कि XK + 1 ले बढ्छ। यो दुईटा मध्ये के हुन्छ? इट इज द आवर जब। के हुन्छ भन्ने कुरा पत्ता लगाउने हाम्रो काम हो अहिलेको काम रिजन 2 को लागि। सिम्पली हेर, यही कुरा हेरिहाल्नु है। ल र मैले यही छ। अब यहाँ हेर त, सिम्पल यहाँ हेर है। अब यो फिगर बुझिरहेको छु तिमीहरूले। यो Y के हो? यो YK - 1 हो। ल हेर है, म रिजन 2 को एउटा YK - 1 अब यहाँ हेर त, हामी पहिला यहाँ थियौँ। यो X के हो? X बढ्छ डेफिनेटली गर्छ भनेपछि हाम्रो नेक्स्ट पोइन्ट के छ? कि यो हुन्छ कि यो हुन्छ। किन भन्दा Y त घट्छ नि, तर X एज इट इज रहन्छ कि एक स्टेपले बढ्छ भन्ने कुरा हामीलाई थाहा छैन हो। यो +1 माथि लेख है, न X प्लस भनेर चाहिँ। अब यो दुईटा मध्ये के भन्ने कुरा थाहा छैन भनेपछि हामी के लेख्छौँ? पिक द मिड पोइन्ट। मिड पोइन्ट पिक गर्ने हामीहरूलाई। मिड पोइन्ट भनेको यो मिड पोइन्टको कोर्डिनेट कति हुन्छ? मिड पोइन्टको कोर्डिनेट भनेको XK + 1/2 X को त X त मिड पोइन्ट छ। Y चाहिँ के छ? सिम्पली YK - 1 हुन्छ। Y त एक्लै घट्छ नि, मिड पोइन्ट यो हुने हो। हेर है, Y एक्लै घटेको छ, तर X को बिचमा चाहिँ हामी के गर्छौँ? दुईटाको मिड पोइन्ट खोजिरहेको छौँ भनेपछि F2K फिलिप्स यति आयो। ल यसलाई एक्सपान्ड गर। एक्सपान्ड सिधै भइहाल्यो, केही फरकै छैन होइन। R² X² + RY² Y² सरी RY² + X² + RX² + Y² - R² X R² Y होइन, RY² Y।
यो भन्दाखेरि के हुन्छ यहाँ चाहिँ ध्यान दिएर हेर है। भनेपछि P2K निकाल। अब सबैले P2K + 2 निकाल + 1 निकाल त अब P2K। अब यसमा एउटा कुरा बुझिहालौँ ल हेर। अब मलाई भन त P2K मलाई कसले भन्छ एकजनाले भने माइक्रोफोनमा गर P2K हेर है ग्रेटर देन 0 हो भने हामीले कुन पनि सिलेक्ट गर्छौँ ल भन कसले भन्छ मलाई P2K ग्रेटर देन 0 हुनु भयो भनेको which one point will select YK - 1 XK सिलेक्ट गर्छौँ कि XK + 1 सिलेक्ट गर्छौँ ल भन त मलाई कसले भन्छ ल भन P2K ग्रेटर देन 0 हुनु भनेको हामी कुन पोइन्ट सिलेक्ट गर्छौँ XK or XK + 1 XK + 1 XK + 1 हेर है सिम्पल हैन र मिड पोइन्ट चाहिँ ग्रेटर देन 0 हुनु भनेको के हो मिड पोइन्ट भन्दा मिड पोइन्ट हामी के गर्छौँ यहाँ है तिमीले यो अर्को लाग्यो भने यो ग्रेटर देन 0 हुनु भनेको के हो मिड पोइन्ट लाइज आउटसाइड द सर्कल हेर है यहाँ मिड पोइन्ट लाइज आउटसाइड द सर्कल हेर है यहाँ चाहिँ तिमीले यो 0 हुनु भनेको मिड पोइन्ट लाउँदाखेरि मिड पोइन्ट लाइज आउटसाइड द सर्कल भनेपछि मिड पोइन्ट यो सर्कल आउटसाइड गर्दा हाम्रो इक्वेसन कसरी पास हुनु पर्यो यसरी पास हुनु पर्यो भनेपछि के सिलेक्ट गर्छौँ त हामी XK + 1 होइन है XK सिलेक्ट गर्छौँ ठीक छ कन्फ्युजन भयो भने हेर है फेरि मिड पोइन्ट चाहिँ इलिप्स बाउन्ड्री भन्दा बाहिर छ भनेपछि यो भन्दा भित्र हुनु भनेको कोसँग नजिक कहाँबाट पास भइरहेछ XK बाट पास भइरहेछ ठीक छ कि मैले भनेको गलत हो ल गलत हो भने गलत भन कसैले अब मानु यो लेस देन 0 छ लेस देन 0 हुनु भनेको के हो मिड पोइन्ट चाहिँ के हो इनसाइड हुनु पर्यो मिड पोइन्ट इनसाइड हुँदा के हुन्छ इलिप्स बाउन्ड्री चाहिँ ट्याक्कै XK + 1 बाट पास हुन्छ है हो कि इनसाइड होपछि यो भन्छ हामी त्यतिखेर के चुज गर्छौँ XK + 1 चुज गर्छौँ XK + 1 चुज गर्छौँ ल यति क्लियर भयो खोइ भुल्दैनन् कोही भयो सर ल ठीक छ गुड ल तिमीले यहाँ आइहाल्यो यो फेरि अब लेख्न त नोटमा सबै कुरा छ बुझ्ने काम मात्रै गर P2K ग्रेटर देन 0 हुँदा चुज SK अथवा चुज SK + 1 अब P2K K + 1 निकाल सबैले निकालेर है यहाँ यति निकाल्ने कपीमा निकाल ल यो मैले त किन यो मलाई यो फेरि मार्कर लेख्न एकदम टाइम लाग्छ मैले यही कुरा सर्कल रातोले सर्कल लगाएँ हेर ध्यान दिएर लामो एक्सप्रेसन भएको कारणले हेर भने है P2K + 1 हेर सबैले निकालेको तरिका यो त अघिदेखि निकालिरहेको छौँ देयर इज नो कन्फ्युजन P1K + 1 जसरी निकालेछौ P2K + 1 सेम त निकाल्छौ फरक त्यति हो रिजन 1 मा X मा स्याम्पलिङ थियो रिजन 2 मा Y मा स्याम्पलिङ छ एक्सेप्ट दिस पोइन्ट एभ्रिथिङ इज सेम हैन यो थाहा छ अहिले भर्खर भने मिड पोइन्ट कसरी निकाल्यो भन्ने कुरा यो आइसक्यो YK भनेको YK - 1 यो त मैले अघिदेखि बुझाएको बुझाइछु है ल यति लेखिसक्यौ इज द्याट क्लियर ल अगाडि गएँ है म अब मलाई दुईटाको डिफरेन्स चाहियो हेर त दुईटाको डिफरेन्स यहाँ पनि धेरै एक्सपान्सन गर्नु पर्दैन डाइरेक्ट लेख्ने है ल यो दुईटाको डिफरेन्स चाहिँ मैले एक्सप्रेसन यहाँ ल्याएछ तिमीहरू कपीमा निकाल ल इट इज योर जब ल यति निकाल त मलाई दुईटा डिफरेन्स निकाल कपीमा सबैले आयो भने आयो भनेर मेसेज गर ल एन्सर यही छ डु योर सर्ट ल पहिला यो हेर्छौ भने हेर P2K र P2K + 1 पनि सार ल P2K भनेको के यो पनि सार मैले सबै लेख्दै यहाँ P2K लेख पहिला P2K + 1 पनि लेख ठीक छ अब मलाई डिफरेन्स निकाल डिफरेन्स पनि एन्सर पनि यही छ even though answer is given find out this is right or wrong ल 2-3 मिनट 11:15 सम्म है तिम्रो टाइम
आयो who are doing आयो सर गुड 11:13 रेस्ट अनिश पोखरेलको आयो नो कन्फ्युजन सर सागरको धेरै अगाडि गलत थियो ल अपिलको पनि आयो सर गुड साउथको आयो आयो गुड रक्षाको पनि आयो कम्प्लिट सर गुड नाइस सबिन सुवेदी पनि आयो अरु कहाँ हराए ल है अब हेर त एउटा कुरा ध्यान दिएर अब इनिशियल डिसिजन प्यारामिटर फर द रिजन टू हेर है यहाँ इनिशियल डिसिजन प्यारामिटर फर द रिजन टू ल हेर इनिशियल डिसिजन प्यारामिटर फर द रिजन टू हेर है यो रिजन 1 हो यो रिजन 2 हो यो त अघि बुझिहाल्यो तिमीहरूले अब हेर त यसरी रिजन 2 हो ल हेर है यो रिजन 1 को इन्ड पोइन्ट यहाँ छ नि एउटा यो रिजन 1 को इन्ड पोइन्ट के हो एक्स के वाई के हेर है रिजन 1 को इन्ड पोइन्ट के हो कुनै पनि एउटा पोइन्ट कति हो थाहा छैन एक्स के वाई के हो भने थाहा छ हामीलाई रिजन 1 को इन्ड पोइन्ट के हो एक्स के वाई के यो रिजन 1 को इन्ड पोइन्ट नै रिजन 2 को लागि के हुन्छ इनिशियल पोइन्ट हुन्छ है त्यसकारण रिजन 2 को लागि चाहिँ अब हाम्रो इन्ड पोइन्ट इनिशियल डिसिजन प्यारामिटर फर रिजन 2 के p20 कति हुने भयो हेर त p20 निकाल्दाखेरि के हुने भयो अब यहाँ हेर त रिजन 2 मा हामीलाई यो अघि भर्खर भने रिजन 2 मा के हुन्छ y मा स्याम्पल हुन्छ हेर है y मा स्याम्पल हुन्छ अनि yk + 1 चाहिँ डेफिनेटली के हुन्छ yk - y एकले घट्छ
-1 तर हामीलाई एउटा कुरा के थाहा छैन हैन xk + 1 के हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन भनेपछि xk पनि हुन सक्छ और xk प्लस पनि 1 हुन सक्छ भनेपछि हामीले के पिक गर्नु पर्यो यो दुईटाको मिड पोइन्ट पिक गर्नु पर्यो र यो पोइन्ट पिक गर्नु पर्यो भनेपछि इनिशियल डिसिजन प्यारामिटर फर रिजन 2 भनेको के हुने भयो xk + 1/2 कमा yk - 1 ल यो हुन्छ इनिशियल डिसिजन प्यारामिटर फर द रिजन 2 है सिम्पली त्यही लेखे होला यहाँ ल यो x0 चाहिँ गरेको कारणले तर x0 भनेको के हो लास्ट पोइन्ट अफ द रिजन 1 y0 भनेको लास्ट y पोइन्ट अफ द रिजन 1 है ल यति एक्सपान्सन गर यति भए पुगिहाल्छ ल कुरो बुझ्यौ यहाँसम्म केही गाह्रै भएन ठिक छ है ल बुझिन्छ यो केही फरक परेन के लेखिरहेको छ तिमीहरूले आयो सर ल ठिक छ गुड ल है अब यति गरेपछि तिमीहरूको रिजन 1 रिजन 2 को ओभरअल क्याल्कुलेसन यी सबैलाई एकै ठाउँमा अब एज अल्गोरिदमको रूपमा लेखौँ है त अब हेर अब यहाँ ध्यान दिएर हेर है अब यो तिमीहरूको अल्गोरिदम चाहिँ स्टार्टिङ पोइन्ट x0 y0 0 ry हो हाम्रो यो कुरा ध्यान दियो तिमीहरूले ध्यान दिनुपर्ने कुरा हामीलाई गिभन के हुन्छ r rx ry xc yc सेन्टर पनि दिएको हुन्छ सेन्टरको सिम्पली शिफ्ट गर्ने तरिका हो 0 ry निकाल अलि के भनिरहेछ ल अब अरु हेर अहिले छोड्दियो अब आयो भन्न छोड्दियो हो यता हेर है ल हेर भनेपछि अब तिमीले रिजन 1 बाट के रिजन फर्स्टमा रिजन 1 सुरु गर्छौ हामी इनिशियल डिसिजन प्यारामिटर निकाल ल यो निकाल है p10 r² y minus r² rx² ry plus 1/4 rx को होल स्क्वायर है यति निकाल अब पहिला हामीले यो नहुन्जेल अघि भर्खर हामीले रिजन 1 बाट रिजन 2 शिफ्ट हुँदाखेरि हेर त यो कुरा लेखेका थियौ कन्डिसन चाहिँ हाम्रो एक्चुअली के हो 2r² y x ग्रेटर देन इक्वल टु 2 r² x y नहुन्जेल हो तर यो लुपमा व्हाइल लुपमा रन गर्दाखेरि के हुन्छ यस्तै लेख्छौँ हैन हामी व्हाइल लुपमा रन गर्दा यो चाहिँ लेस देन इक्वल टु ल हो ल हेर अब रिपिट p10 लेस देन 0 हो भने y के सिलेक्ट गर्छौ अघि भर्खर निकाल्यौ इनिशियल डिसिजन प्यारामिटर यहाँ अघि अब निकालेकै छ हेरिसकिहाल्छ तिमीले अघि नै हामीले डिराइभ गरिसक्यौ ल हेर यहाँ यो कसरी आयो भन्ने लाग्ला फेरि ल हेर त हेर यहाँ यो कसरी आयो भने क्लियर छ छैन मलाई भन पहिला माइक्रोफोन अन गर नेक्स्ट पोइन्ट भनेको के हो फेरि अर्को यदि ग्रेटर देन इक्वल टु हो भने y के - 1 निकाल्छौ र डिसिजन प्यारामिटर भनेको यो हो ठीक छ यति कुरा थाहा हुनु पर्यो खोइ कन्फ्युजन के भयो केटा बुझिरहेको छैन यो त यो चाहिँ अहिलेको तिम्रो निकालेको एक्सप्रेसन पुट गर है ठीक छ म तिमीलाई एउटा कुरा देखाउँछु यहाँ अब एउटा यहाँ आएर रिजन 1 मा गए 1 गरेपछि बुझ्छौ ल यहाँ आएर है यहाँ आएर अघि भयो रिजन 1 मा p1k + 1 कति आएको थियो हेर त ध्यान दिएर हेर है p1 यो एउटा गरिदिन्छु अनि तिम्रो त्यस पछाडि बुझ्छौ होला p1k + 1 चाहिँ कति आएको थियो p1 + k1 कति आएको थियो भन्दाखेरि pk सेम सर्कल जस्तै हुन्छ थोरै फरक छ हैन यहाँ अघि सर्कलको जस्तै 2 x सँग r² y आउँछ r² y यहाँ के आउँछ xk + 1 k + 1 प्लस त्यो सर्कलमा 1 आउँथ्यो यहाँ r² y आउँछ ल हेर है त ल हेर त अब यहाँ यो कुरा यहाँ पत्ता लगाऊ यहाँ यो केसमा के छ हेर त यो केसमा हाम्रो यो पहिलो केसमा yk + 1 = के छ yk नै छ
नो चेन्ज इन द्याट है भनेपछि यहाँ है मेन कुरा मैले यहाँ गर्न खोजिरहेको छु यो yk भनेको पनि के हो yk नै हो यो yk + 1 भनेको नि yk नै हो भनेपछि यो र यो काट्यो यो पार्ट 0 भयो यो पार्ट त सबै के भयो 0 भयो यो पार्ट 0 भयो इक्वल टु 0 भयो भनेपछि हाम्रो रेस्ट पार्ट के मात्रै रह्यो यति मात्रै रह्यो p1k + pk अब यहाँ त यो यति भनेको के हो यतिलाई हामी के को रूपमा लेख्न सक्छौं 2r² y xk + 1 को लेख्न सक्छौं यो xk + 1 भनेको त xk + 1 नै हो +1 नै हो r² y जस्ता तस्तै छ थर्ड केसमा हेर त अब यदि तिमी दोस्रो केसमा p1k p यो चाहिँ कुन केसको थियो p1k <0 गएको केस थियो अब यसको इल्स पार्टमा जाऊ इल्स पार्टमा जाँदाखेरि के हुन्छ यसमा यो इल्स पार्टमा भनेको ध्यान दिने कुरा pk + 1 के हुन्छ अब yk सरी yk + 1 के हुन्छ yk - 1 हुन्छ भनेपछि तिम्रो अबको काम के हो यो yk + 1 लाई यहाँ चाहिँ केले रिप्लेस गर्नु पर्यो अब यो yk + 1 लाई केले रिप्लेस गर्ने yk - 1 रिप्लेस गर्ने बाँकी सल्भ गरेर सेम आउँछ है यति कुरा बुझ्नु पर्यो है त यो अल्गोरिदममा डाइरेक्ट लेखिदिएको छ त्यो अल्गोरिदम कसरी सिम्प्लिफाई हो भन्ने कुरा एक्सप्लेनेसन हो यो है यति बुझ्यो ल भन मलाई खोइ कहाँ गए जी सर ल गुड ल हेर अल्गोरिदम हो अब इनिशियल डिसिजन प्यारामिटर फर रिजन 2 हामी निकालिहाल्छौँ अहिले भर्खर निकाल्न सकिहाल्यौँ इनिशियल डिसिजन प्यारामिटर फर रिजन 2 निकाल्ने अब p2y को यो आइहाल्यो है अब रिजन 3 अब यहाँ हेर है रिजन 3 कहाँसम्म जाने भन्ने कुरा हेर त यहाँ रिजन 3 भने रिजन 2 तिमी यसरी क्याल्कुलेट गर्छौ हैन रिजन 1 चाहिँ यहाँसम्म आयो स्लोप चेन्ज नहुँछ रिजन 2 यहाँबाट सुरु गरेर यहाँसम्म आउनु परेन यहाँ भनेको के छ y को भ्यालु 0 छ कहाँसम्म जाने रिजन 2 y 0 नहुन्जेल जाने है ठीक छ भनेपछि अब p2 के यो निकाल्न सिकाएँ मैले यो पनि कसरी सिम्प्लिफाइड आयो अघि p2k + 1 - p2k मा गएर चेक गर सेम कुरो यहाँ चाहिँ के विचार गर्नु पर्यो xk + 1 इक्वल टु सरी xk + 1 इक्वल टु xk छ यो केसमा xk + 1 लाई केले रिप्लेस गर xk ले रिप्लेस गर यो इफ को केसमा हैन इल्स को केसमा के रिप्लेस ले गर xk + 1 लाई केले रिप्लेस गर xk + 1 रिप्लेस गर ठीक छ यो इल्स को पार्ट यो अदरवाइज को पार्टमा यसलाई गर त्यसै गर्दा यो पार्ट आइहाल्छ है यति कुरा बुझ्छौ तिमीहरुले है लास्टमा सिमेट्री पनि चाहियो हामीहरुलाई सिमेट्री निकाल्ने बाँकी रेस्ट अफ 3टा पोइन्ट अनि क्याल्कुलेटेड पोइन्टलाई सेन्टरमा शिफ्ट सेन्टरबाट के सरी ओरिजिनबाट केमा सेन्टरमा शिफ्ट गर्ने सेन्टरमा शिफ्ट गर्ने ल इता कहिलेकाहीँ तिमीहरुलाई राइट डाउन द अल्गोरिदम मिड पोइन्ट इलिप्स जेनेरेसन अल्गोरिदम भने 4-5 मात्र सोधिरहेको हुन्छ यो 8वटा पोइन्ट हैन कहिलेकाहीँ डिराइभ द एक्सप्रेसन फर रिजन 1 मात्रै भनेर सोधिरहेको हुन्छ कहिलेकाहीँ डिराइभ द एक्सप्रेसन फर रिजन 2 मात्रै भनेर सोधिरहेको हुन्छ कहिलेकाहीँ राइट डाउन द इनिशियल डिसिजन प्यारामिटर फर रिजन 1 एन्ड रिजन 2 भने 3-4 मात्र सोधिरहेको हुन्छ क्वेशन माइट बी एनीथिङ है अब कहिलेकाहीँ के छ त डिजिटाइड द इलिप्स युजिङ जे तिमीलाई के दिएको हुन्छ रेडियस दिएको हुन्छ अब तिमीलाई एउटा एक्जाम्पल गरौँ है त अब क्लियर हुनको लागि ल क्वेशन लेख डिजिटाइड द इलिप्स क्वेशन लेख है सबैले rx कति दिएको छ rx 8 दिएको छ ry 6 दिएको छ र सेन्टर xc yc xc 20 दिएको छ yc 10 दिएको छ ल यो इक्वेसनलाई डिजिटाइज गर ल क्वेशन लेख सबैले डिजिटाइज यो अहिले यहाँ गर्यो भने तिमीलाई क्लियर हुन्छ rx 8 दिएको छ ry 6 दिएको छ xc 20 दिएको छ yc 10 दिएको छ यो पोइन्टलाई तिमीले के गर्नु पर्यो डिजिटाइज गर्नु पर्यो ल गर त सबैले अल्गोरिदम अनुसार लेखेर गर
ठीक छ यो क्वेशन त लेखिहाल्यौ लेख्यौ नि हैन rx8 ry6 xc20 yc10 अब तिमीले गर्दा कसरी गर भन्छौ भने हैन तिमीले गर्दाखेरि चाहिँ यहाँ के लेखा यहाँ P1 के लेखा फर्स्ट रिजन 1 मा गर्छौं हामी हैन अब तिमीले xk+1 र yk+1 लेख कमा yk+1 लेख अब तिमीलाई सजिलो लागि के लेख भन्दाखेरि डिक्सनरी पे हामीले किन हरेक पटक स्लोप क्याल्कुलेट गर्नुपर्छ 2r² y x k+1 2r² r² x yk+1 हो त्यस पछाडी अब यो के भनेको सेन्टर point to plot भनेको x plus xc y plus yt मेन पॉइंट गर्नुपर्ने प्लट चाहिँ यही हो हामीले पॉइंट गर्ने चाहिँ point to plot यही हो यसलाई हामी के भन्छौं point to plot प्लट गर्ने पॉइंट चाहिँ यही हो है हाम्रो ल यति गर्यो भने यसरी गर्यो भने टेबलमा गर्यो भने यो क्याल्कुलेसनको स्टेप कम देखिन्छ यो 0 निकाल P1 के कति आउँछ हेर यो -332 आउँछ अब यो एक अल्गोरिदम दिएको छ हैन यो 0 आएकोलाई के हुन्छ x त एज इट इज बढ्छ नि या y एज इट इज रहन्छ x भनेको 0 बाट 1 भयो y चेन्ज आउँदैन 16 हुन्छ अब यो क्याल्कुलेसन गर यो क्याल्कुलेसन गर्दाखेरि xk+1 1 छ r² y 8 64 सरी 6×36 हो या ry भनेको 2 × 72 72 आयो हैन ry 64 यो निकाल कति आउँछ 768 अब point to plot कति हो जोड 1 + 20 भनेको कति छ 21 अर्को 10 छ होला 10 + 6 भनेको 16 21 र 16 भयो अब यहाँ P1 k+1 यही केसमा निकालिहाल्नु पर्छ हामीहरुले k1 हुँदाखेरि कति आयो हेर यो नर्मली कति आउँछ 224 आउँछ यो क्याल्कुलेसन गर्ने जिम्मा तिमीहरुको है यो सबै गरेपछि मलाई पठाउने है असाइनमेन्ट अहिले अपलोड गरौँला तिम्रो सबैले नेगेटिभ आएपछि x बढ्छ y एज इट इज रहन्छ यो भनेको कति हो 144 भयो यो 768 रह्यो हैन यो 22 भयो यो 16 रह्यो एज इट इज यसरी गर्दै जाऊ कहाँसम्म जाने भन्दाखेरि हामीले कम्पेयर गर्नुपर्ने चाहिँ यी दुईटा हो यो लेस देन इक्वल टु नहुन्जेलसम्म गर्ने हेर यो ट्रु हुन्जेल गर्ने यो फल्स भए जब यो ठुलो हुन्छ ब्रेक गरिदिहाल्ने हैन गर्दै जाऊ गर्दै गर्दै जानु पर्यो हामीले कम्प्यारिजनको चार्टको लागि यो चाहिँ ठीक छ ल यति गर अनि जहाँ यो ब्रेक हुन्छ यो तिम्रो ब्रेक भनेको k6 निकाल्दा हुन्छ अलमोस्ट यो डट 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 छोडे मैले हैन k6 भनेको चाहिँ P1 के 244 आउँछ र यो पोइन्ट कति हुन्छ 73
हो यहाँ कति आउँछ 504 यहाँ कति आउँछ 384 अब हाम्रो व्हाइल लुपको कन्डिसन के छ यो छ भनेपछि यो के भयो फल्स भयो यो फल्स ब्रेक लुप ब्रेक हुन्छ यहाँ कति आयो भन्दाखेरि 7 भनेको 20 27 कमा 10 3 13 रिजन 1 सिद्धियो ल रिजन 2 निकाल्ला रिजन 2 में सेम केस यही तरिकाले गर अब रिजन 2 को लागि गर k p2k xk + 1 yk + 1 हैन रिजन 2 मा यो निकाली राख्नु पर्दैन यु डोन्ट नीड टु कम्पेयर द रिजन 2 यो ननिकाले पनि हुन्छ रिजन 2 लाई k निकाला हैन p2k निकाला हो अनि xk + 1 yk + 1 निकाला हो अब point 2 प्लट भनेको x + xc, y + yc ल यति निकालेर गर अब यो रिइन्डिङ पोइन्ट भने के y को भ्यालु 0 हुनु पर्यो यसको टर्मिनेसन पोइन्ट चाहिँ यो yk + 1 0 भएपछि तिम्रो प्रोग्राम के भयो प्रोग्राम भन्दा तिम्रो टोटली भ्यालु पत्ता लाग्यो है ठीक छ यति निकाल्यौ ल मैले छोड्दै तिम्रो बुझ्छस् ल मन कसले के भनिरहेको छ केही छ ल केही छ कन्फ्युजन भने भन त ल तिम्रो त्यति गर्न सक्छौ मैले यहाँ गरेर पनि देखाइदिए हल्का स्लाइडमा पनि छ हेर यसको डिजिटल भ्यालु निकाल्ने चाहिँ काम तिमीहरुको है डिजिटाइज गर्ने काम चाहिँ मैले सुरुमा डीडीए पढाउँदा लाइन तानेर गर्न सिकाएको थिएँ त्यसपछि मैले गरेको छैन रेस्ट इज योर पार्ट मलाई असाइनमेन्टमा जुन तिमीहरुको असाइनमेन्ट छ यहाँ असाइनमेन्ट 2 मा यहाँ बकाइदा लेखेको छ हेर डिजिटाइज भनेर हेर डिजिटाइज द इलिप्स यो तिमीहरुले मलाई गरेर देखाउनु पर्छ र चाहे ग्राफ के अरे यो ग्राफ युज गर अथवा हातले गर केही फरक पर्दैन मलाई यो गर्नु पर्यो है यहाँ 10 वटा क्वेशन गरे 14 वटा क्वेशन सल्भ गरेर बुझाउनु सबैले असाइनमेन्ट 2 अन्तर्गत ठीक छ केही कन्फ्युजन छ ल भन अब आजले दिने गरौँ ल आजलाई यति नै राम्रोसँग पढ असाइनमेन्ट सबमिट गर मैले लेक्चर स्लाइड पनि अपलोड गरिदिएको छु असाइनमेन्ट पनि अपलोड गरिदिएको छु नेक्स्ट विक हामी च्याप्टर 3 पढ्छौं आजसम्म एक्जाम आउने क्वेशन 15 मार्क्स पढ्यो च्याप्टर 2 बाट 10 मार्क्स को क्वेशन आउँछ जहिले पनि च्याप्टर 1 बाट 5 मार्क्स को क्वेशन आउँछ 15 मार्क्स प्रिपेयर गरेर बस्नु है ल अपिल हजुर सर ठिकै छ नि हैन ल बुझ्यौ नि कुरो हजुर सर ल भिडियो नआउनेलाई दियो आज कति जना थियो विद्यार्थी 35 जना थियो ठिकै छ सबैले हेरेछन् 12-13 जना नपुगेकालाई भिडियो पठाऊ है त अब तिम्रो डाउनलोड गर अनि यो स्ट्रिममै राख है भिडियो चाहिँ हुन्छ सर ल बाइ मैले मिटिङ रेकर्डिङ स्टप गर्दै